हेलो साथीहरू नमस्कार, तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईँहरूले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, हामीले असही इन्स्पेक्टर, अधिकृत क्याडेट र अनुसन्धान सहायक र अनुसन्धान सहायक सूचक, अनुसन्धान अधिकृत लगायतका विभिन्न लोकसेवाहरूका मोडल सेटहरू कुनै कुनैको अलरेडी नै अपलोड गरिसकेका छौँ र कुनैको गर्ने क्रममा जारी छौँ। आजको सेट रहेको छ असही इन्स्पेक्टर, असही र इन्स्पेक्टरको जिके मोडल सेट 4 रहेको छ। कृपया हाम्रो विषयवस्तु कस्तो लाग्छ आजको, जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, र तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामीले दैनिक जसो केही न केही महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ यस च्यानलबाट। तपाईँहरूले यस च्यानललाई भिजिट गरेर विभिन्न महत्त्वपूर्ण अपडेटहरू हेर्न सक्नुहुनेछ। ढिला नगरिकन सुरु गरौँ आजको विषयवस्तु। असही इन्स्पेक्टर जिके मोडल सेट 4 रहेको छ, त्यसको त्यसको पहिलो प्रश्न रहेको छ, परि अन्तर्राष्ट्रिय सङ्गठनको नाम के हो भनेको छ। अब यसमा इन्टरपोल रहेको छ, परि अन्तर्राष्ट्रिय सङ्गठनको नाम इन्टरपोल रहेको छ। इन्टरपोलको बारेमा मैले अलरेडी नै एउटा भिडियो बनाइसकेको छु, कृपया तपाईँले हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क दिनेछु र तपाईँहरूले हेर्न सक्नुहुन्छ। इन्टरपोल यति महत्त्वपूर्ण हो कि असही इन्स्पेक्टरलाई हरेक परीक्षामा लोकसेवाले सोधिरहेकै हुन्छ, चाहे जिके होस् चाहे लेख्ने कुरामा होस्, यो सोधिरहेकै हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा इन्टरपोलबाट जारी हुने सूचनाहरू र इन्टरपोल भनेको के हो, यसको के महत्त्व छ भन्ने बारेको पनि प्रश्नहरू सोध्दै आइरहेको छ लोकसभामा। विशेष त्यसकोबाट जारी हुने सूचनाहरू चाहिँ सोध्दै आइरहेको छ, त्यस कारणले तपाईँहरूले जान्न आवश्यक हुन्छ। म यो भिडियोको यस इन्टरपोलको बारेमा एउटा छुट्टै भिडियो बनाएको छु, त्यसको म डिस्क्रिप्सनमा लिङ्क दिनेछु। अब दुई नम्बर प्रश्न रहेको छ, प्रहरी ऐन 2012 कहिले जारी भएको हो। विक्रम सम्वत 2012 असोज 31 गते, प्रहरी नियमावली 2071 कति परिच्छेद रहेको छ, यो 15 रहेको छ। त्यसै गरी चार नम्बरमा रहेको छ, प्रहरी ऐन 2012 हाल कति दफा रहेको छ, 39 दफा रहेका छन्। नेपाल प्रहरी अस्पतालको स्थापना कहिले भएको हो, विक्रम सम्वत 2040 कोशी सम्झौतामा कति धारा छन्, 18 रहेका छन्। कोशी सम्झौतामा कति धारा छन्, 18। त्यसै गरी सात नम्बरमा रहेको छ, एक विद्यालय एक नर्स कार्यक्रम चलाउने प्रदेश कुन हो, बागमती प्रदेश रहेको छ, जुन चाहिँ प्रदेश नम्बर 3। आठ नम्बरमा रहेको छ, स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात कहिले भएको हो, विक्रम सम्वत 2072 चैत 25 गते। नौ नम्बरमा रहेको छ, चिडीमार जातिको प्रमुख बासस्थान भएको जिल्ला कुन हो, चिडीमार जातिको प्रमुख बासस्थान भएको जिल्ला कुन हो, चाहिँ बाँकी रहेको छ। दस नम्बरमा रहेको छ नेपाल विवाहमा सम्धि सम्धि बीच लडाइँ गर्ने प्रचलन रहेको जाति कुन हो, कुमाल जाति रहेको छ। एघार नम्बरमा रहेको छ, चार कुने मुन्द्रा प्रचलनमा ल्याउने राजा को हुन्, प्रताप मल्ल। युयानोका प्रमुख अङ्गहरू कतिवटा छन्, 6। साथीहरू, यो युयानोको बारेमा पनि मैले तपाईँहरूलाई अलरेडी नै एउटा भिडियो बनाइसकेको छु, कृपया युयानोबाट पनि हाम्रै यो अधिकृत क्याडेटमा युयानोको अङ्गहरूबाट यसको प्रधान कार्यालय कहाँ रहेको छ, युयानोको स्थापना, यसको कतिवटा छ यो अङ्गहरू भन्ने बारेमा एउटा क्वेसन जहिले नै सोधिरहेको हुन्छ अधिकृत क्याडेटलाई, र हाम्रो असहित्र पनि महत्त्वपूर्ण छ यो। त्यसैले अब युयानो भनेर चाहिँ मैले एउटा यस च्यानलबाट नै अपलोड गरेको छु, युयानोको बारेमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। तेह्र नम्बरमा रहेको छ, दुधमा आत्मनिर्भर नेपालको पहिलो जिल्ला कुन हो, काफ्रे प्लान्चोक रहेको छ। चौध नम्बरमा रहेको छ, सार्कको स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए, लोकेन्द्र बहादुर चन्द। पन्ध्रमा रहेको छ, अन्तर्राष्ट्रिय मजदुर सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ, स्विजरल्यान्डको जेनेभा। यो प्रश्नमा तपाईँहरू नझुकिनु होला, परीक्षामा कहिले अप्सनमा जेनेभा मात्र हुन्छ भने कहिले स्विजरल्यान्ड मात्र हुन्छ, यसको लागि तपाईँहरू निर्धक्क साथ अब जुन छ त्यही अप्सन टिक लाउनु होला, स्विजरल्यान्डको जेनेभा भनेर। अब कतिपयमा नसोधेको पनि पाइन्छ, जेनेभा मात्र पनि भनेको हुन्छ। सोह्र नम्बरमा रहेको छ, राष्ट्रिय समाचार समितिको स्थापना कहिले भएको हो,
विनोदसम्म 2018 भएको थियो। 17 नम्बरमा छ प्रहरी निरीक्षकबाट प्रहरी नायक उपरीक्षकमा बढुवा हुन कति सेवा अवधि चाहिन्छ, यो 4 वर्ष। प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरबाट प्रहरी नायक उपरीक्षक अर्थात् डिएसपीमा बढुवा हुन, इन्सपेक्टरबाट डिएम डिएसपीमा बढुवा हुन कम्तीमा पनि 4 वर्ष सेवा अवधि चाहिन्छ। यो प्रहरीको दर्जनी चिन्ह र यसको अब बढुवा सगुवा भन्ने बारेमा, अब यसको पनि अब यो दर्जन चिन्हदेखि लिएर यसमा ट्राफिक लाइट, यो प्रहरीबाट पनि धेरै प्रश्नहरू सोधेको हुन्छ, 25 वटामा 2-4 वटा योबाट सोधेको हुन्छ कसैतिर। 18 नम्बरमा रहेको छ बुद्धको जन्मस्थल लुम्बिनीलाई कहिले पञ्चशील घोषणा, पञ्चशील क्षेत्र घोषणा गरियो, गरेको थियो विक्रमसम्म 2074 असोज 15-25 गते। 19 नम्बरमा रहेको छ वर्तमान नेपालको संविधानमा नागरिकताका कतिवटा कर्तव्य तोकिएको छ, 4 वटा नागरिकका रहेको छ है, यो नागरिकता होइन नागरिक। वर्तमान नेपालको संविधानमा नागरिकका कतिवटा कर्तव्य तोकिएको छ, जुन चाहिँ 4 वटा छ। अब यो प्रहरी सहायक निरीक्षकमा यो लेख्ने नै आइसकेको, यसमा यो पटक 5 नम्बरमा सोधिसकेको प्रश्न हो, यो छोटो थियो र 5 नम्बरमा सोधेको थियो। 20 नम्बरमा रहेको छ नेपालको संविधानमा संसदीय सुनवाई सम्बन्धी कुन धारामा उल्लेख गरिएको छ, धारा 292 धारा 292 रहेको छ। सगरमाथाको नामाकरण कसले गरेका थिए, बाबुराम आचार्य। 22 नम्बरमा रहेको छ काल भैरवलाई हसाउने राजा को हुन्, प्रताप मल्ल। त्यसै गरी 23मा रहेको छ विक्रमसम्म 2068 जनगणना अनुसार मातृ शिशुको मातृभाषाको रूपमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ, यसमा 44.6%। 44.6% रहेको छ। 24 नम्बरमा रहेको छ नेपालको अन्तिम राजा को हुन्, श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाह रहेका छन्। 25 नम्बरमा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तको पदमा नियुक्तिको लागि कति वर्ष पुरा भएको हुनुपर्छ भनेको छ, यसमा 45 वर्ष हुनुपर्छ, कम्तीमा पनि 45 वर्ष पुरा भएको मान्छे चाहिँ प्रमुख आयुक्त र अन्य आयुक्त पदमा नियुक्ति हुन योग्य हुन्छ, यसमा 45 वर्ष। साथीहरू यो असही इन्सपेक्टरको मोडेल सेट रहेको थियो, अब यसमा यसरी नै सोध्छ यो 25 वटा प्रश्न, तर यसमा हामीले अब विशेष त मैले यो प्रश्न 25 वटामा विशेष गरी प्रहरी र संविधानबाट नै बढी प्रश्नहरू बनाएको छु र यसमा केही धर्मका कुराहरू पनि जोडेको छु त्यस अन्तर्गत। सबै मैले यो सिलेबस अनुसार चाहिँ बनाएको होइन, किनकि जिके सिलेबस अनुसार बनाउनु पर्दाखेरि हामीले जस्तो एउटा यो छुटाउनु हुँदैन, यो यो महासागरबाट पनि सोध्छ एउटा होइन, अब त्योबाट यो एउटा जसरी पनि सोधिसक्छ। अनि यो हाम्रो यो पहिला पुरानो के भन्छ पृथ्वीनारायण शाहकालदेखिको यताको राजनीतिक अवस्था त्योबाट पनि सोध्छ एक दुईवटा, त्यसमा मैले एउटा त बनाएको छु के अरे। त्यही भएर यो सेट कस्तो लाग्यो साथीहरू, परीक्षामा सोध्ने यस्तै हो, धेरै त्यस्तो नर्मल क्वेसन पनि सोध्दैन, त्यस्तो अब धेरै हाई पनि सोध्दैन, जो ठिकठाकको प्रश्न सोधेको हुन्छ। तपाईँहरूले हेरिसक्नु होला योभन्दा अगाडिका प्रश्नहरू, कृपया अन्तिमसम्म तपाईँहरूले हेरिदिनु भयो, यसमा केही मैले चाहिँ प्रनाउन्सिएसन गर्दाखेरि अर्थात् यसमा केही त्रुटि हुनसक्छ, कृपया केही छ भने तपाईँहरूले कमेन्टमा बताउनु सक्छ, त्यसलाई सुधार्ने प्रयास गरौँला भन्दै आजको यसमा तपाईँले हेर्न सक्नुहुन्छ यति नै रहेको छ। यति भन्दै अन्य थप जानकारीहरूका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै मन पऱ्यो भने भिडियो साथीहरूमा सेयर गर्नुहोला र लाइक अवश्य पनि गर्नुहोला भन्ने पूर्ण आशाका साथ आजको भिडियो यति नै रहेको छ। हवस् त साथीहरू, नमस्कार, जय नेपाल।